sayur. Sayo. Yo guys, welcome back to my channel. I am GRG Mogung. Today I have a special plan. Monangku, jun chai ma sala blurry aako kya? Oye, sala ke bhayo mero camera yesto? Last time four bajyo yaar. Chya? Oye. Sala yaar, yo iPhone ko camera kya chalo blurry huncha yaar. Last dostai bajyo yaar. Oye, phutyo kya? Lo ma. लो कुरालाई अर्कोतिर बोर्दै जुन चाहिँ क्यान्सल भएको छ किनकि दादा एकदम फास्ट उठ्यो 1:30 बजे त्यसैले निराश छु के सोचे थिएँ आज के भयो अहिले के यार 1:30 बजिसकेछ यार मुखसुख दुम फ्रेस फ्रेस हो म दिनको सुरुवात गरौँ यार सेन्टी बनाइदिएँ बिहान यार सरी गाइस यार है भनेको कुरा पुरा गर्न सकिनँ त्यसैले अब चाहिँ मुखसुख धुने अनि मस्त भात खाएर सुत्ने फेरि त एउटा टाइम रहेको छ 1:54 र आज चाहिँ अब मनाङ त त्यस्तै भयो क्या रे सो हल्का मिठो छोटो मिठो राइड जान लागेको नयाँ ठाउँमा जुनको नाम रहेको छ टिके ढुङ्गा मैले गुगल अर्थमा हेरेको थिएँ क्या एउटा चौतारो रस्तो रहेछ अब त्यहाँसम्म पुग्छ कि पुग्दिनँ होइन बाटोहरू त गेस हान्दै जानुपर्छ किनकि कतिवटा ठाउँमा चाहिँ बाटो अलिकति के हो थियो क्या गेस हान्दै सोध्दै जान्छु टिके ढुङ्गाको लागि हेरौँ आजको दिन कस्तो हुन्छ र दादाको बाइक चाहिँ पुरा खरियो लिगल कन्डिसनमा छ र नयाँ नयाँ हेडलाइट हेडलाइट देखाउनु लाग्यो कि खास अब मेरो गोप्रोको माइक सुनेछ कि सुने छैन होला यार हेलो ओए बिग्रेछ है क्या हो क्यामेराको भ्यू पनि ट्राई गरौँ ठिकै देखेछ मासलाई लास्ट मुनि गयो क्या गोप्रो यार के ठिकै होला यत्तिकै क्यामेराको भ्यू पनि ठिक छ ऐना चाहिँ अलिकति उता गर निकालौँला होइन अरू सबै ठिक छ बाइक स्टार्ट हुन्छ होला नि है ला भएन ओए अफमा त छैन पेट्रोल छ ल मा कसम रोशन दाइ ए फ्यु मोमेन्ट्स लेटर हुन्छ ल ठिक छ अब चाहिँ भयो अनि एउटा भाइ को भाइ हो को हाल्छ है भाइ ब्याङ गरेको ल कडा यात्रा सुरु भइसकेको छ होइन यात्रा चाहिँ आजको खासमा हुन्छ भने चाहिँ मलाई केही पनि थाहा छैन किनकि आज हामी जाँदैछौँ टिके ढुङ्गा एकदम दामी छ होइन जुन चाहिँ म गएको छैन मैले अहिले भर्खरै गुगल अर्थमा देखेर थाहा पाएको ठाउँ हो त्यो चाहिँ भन्नु नै पर्दाखेरि होइन हजुर ल स्टिकर ल्याउनै बिर्से यार माछालाई स्टिकर बाँडिदिन्थ्यो यार हुँदाखेरि त दिन्छु कि होइन नहुँदाखेरि चाहिँ अब त्यस्तै हो क्या तर स्टिकर ल्याउँदै राखेर क्या अफसोस फेरि त्यो भएको कुरा चाहिँ ल ठिक छ आज चाहिँ मौसमले पनि साथ दिइरहेको अवस्था होइन ठिक्कको कोल्ड हानिरहेको छ क्या यस्तो मजाको क्या नत्र त गर्मी सिजन हो नि त ओ माई गड हो दिदीहरू फेरि यस्तो छ केटी मान्छे के भन्नाले दिदी बहिनी यताउता अङ्कल आन्टी भन्नु आएको छ यस्तो बाटो काट्दाखेरि कहिले पनि ओ दायाँ बायाँ हेर्दैन क्या कसम ढाँटे होइन यार हाम्रो आमाले नि हेर्दैन है क्या हुन त यार केटाहरूले त 10 चोटि हेर्छ नि त 10 चोटि हेर्दा नि 2 चोटि त एक्सिडेन्ट पर्छ नि त केटीहरूले चाहिँ 10 चोटि हेर्दैन अनि अरूले जोगाउनु पर्छ क्या जहिले पनि त्यो भएर चाहिँ केटीहरूले स्कुटर बाइकहरू चलाएको देखेछ भने केटा सुरुमै सावधान है सावधान किनकि गर्ल्स आर अलवेज राइट ऊ यतातिर यस्तो हो क्या ट्याक्क होइन ट्याक्क तल हेर्ने हो क्या अनि माथि हेर्ने हो क्या स्याटर जाने हो क्या नत कि सिधा हेर्ने जाने होइन उनीहरू त तल नि हेर्दैन माथि नै हेर्दैन यार माको सब ढाँटे होइन यार सिधै के सिधै मा यताउता होइन के त्यो सिधै बाटोमा त सिधै हेर्नुपर्छ होइन त्यो अरू बेला क्या यस्तो गल्लीबाट स्वाट निक्लिन्छ नि त्यही भएर हिजो एक्सिडेन्ट भयो मेरो मा त्यसको एक्सिडेन्ट भयो भन्नाले एकदम सानो कि कमन त्यो टुस्छ मात्र क्या त्यो अरू त केही पनि भएन लगडा अहिले त हामी लगभग बिरौटामा आइसकेको अवस्था र बिरौटामा हो रे यहाँनिर एउटा पेट्रोल पम्प छ जस्तो लाग्थ्यो कि जुनमा चाहिँ मैले अहिलेसम्म जिन्दगीमा कहिले हालेको छैन यहाँ छ जस्तो लाग्थ्यो यार छैन है क्या मुला ए छ यहाँ एउटा छ के फर्स्ट टाइम हाल्न लाग्यो पेट्रोल पम्पमा मैले यार मान पा मिसावटवाला पेट्रोल त बेच्दैन नि होइन बेच्दैन होला त्यत्तिकै भने त्यो चाहिँ आमा ठ्याक्क 1200 झिकेको थियो ल
ल 6.45 लिटर्स पेट्रोल गयो एउटा 1150 रुपियाँ ढुस पेट्रोल सेट्रोल हालिसकेको अवस्था अब जान्छ दादा संसार जित्नलाई 1150 रुपियाँको पेट्रोल सक्यो माछालाई खास अस्तिको राइडमा छ नि केटा यति धेरै पेट्रोल खान्थिनँ कि मेरो होइन के भयो भने चाहिँ कुरा माछाले यो कार्बोरेटर पेट्रोल चुया चुया छ कि त्यही भएर चाहिँ हाम्रो बुढोलाई हेर्दै भने हो होइन अनि हेर्दिन त हेर्दै आऊ फेरि हेर्दिन हेर्दै आऊ अनि हिजो राति फेरि यस्तो हेरेको म चाहिँ पेट्रोल चुहिरहेको थियो अहिले त चुहि होइन होला फेरि भरेसम्म हेरौँ कतै चुहिन्छ कि चुह्यो भने चाहिँ फेरि एकचोटि कम्प्लेन हान्न छ त्यो बाहेक चाहिँ अरू सब चकाचक बवाल छ आज तलको बाटोबाट जाऊँ न यार कता पुग्दो रहेछ यार अलवेज एक्सप्लोर न्यू वेज भन्छ क्या अरे तर यो न्यू वे त होइन होइन पुरानै बाटो हो जे भने पनि वी सुड एक्सप्लोर एभ्रिथिङ वी वान्ट मसाला ठिक बाटोतिर आज क्या आएर मलाई थाहै भएन यार केटा हो यार कताबाट हो यार बाटो यार ल केटा कुरा चाहिँ के भयो भने चाहिँ म सुरुमै हराइसकेको अवस्था होइन खुरुखुरु त्यो पहिला जुन बाटो जान्छ त्यही जानुपर्ने ठाउँ म हिरो भएर नयाँ नयाँ बाटो खोज्ने ट्राई गरेँ नयाँ बाटो खोज्ने चक्करमै लोडु लग गएँ भयो बाइक पनि स्टार्ट भएन फेरि यो बाटो हो क्या हो आए माछाको बाटो नि होइन के बाटो आयो यस्तो यो बाटो हर्न त होइन केटा हो तर बाटो चाहिँ रहेछ है आई माछा अप भएको भइगयो रहेछ कि बाइक दिस इज बिग इस्यु फर मी ओए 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 यता हो कि उता हो यार कन्फ्युज हो जायो कि कितना छेट गरेङ्गो भन्छ क्या अरे माछालाई आफै कन्फ्युज भएर बसिरहेको छ मा आई ल मा म आई ओए मा त्यसको यो बाटो होइन यार ओ रोक रोक पहिला यो ऐना झिकौँ ओके यताबाट अनि हामी चाहिँ फेरि फर्कायौँ त्यहाँबाट होइन अनि हो यहाँनिर एउटा फुटसल आउँछ यही बाटो जस्तो लाग्यो यार यो साल बाइक किन भएको भइ गरेछ कि माछा होल अगर यसो बढाइदिनु पऱ्यो यार यति भयो भने हुन्छ कि यहीँबाट होइन र यहीँबाट हो जानुपर्ने चाहिँ यहीँबाट हो बाटो चाहिँ फाइनली थाहा भयो होइन के छ भने चाहिँ हामी चाहिँ यताबाट होइन उत्याबाट पनि जानु मिल्छ होइन तर त्यो बाटो हल्का लामो पर्छ हामीलाई आज जाने ठाउँको लागि चाहिँ यताबाट गयो भने चाहिँ तिमीहरूले उता पुल भेट्छ होइन जस डेटिङ सेटिङ यताउता जेसुकै गर्न मिल्छ होइन त्यहाँ चाहिँ होइन अनि तर हामी चाहिँ उताबाट लामो बाटो पनि आउनु मिल्छ यो बाटो फेरि यस्तो एउटा के भन्छ अरे एउटा त्यो पुल कटेर गाउँ जस्तो छ कि एउटा सानो त्यताबाट यता पनि आउनु मिल्छ है माछालाई के हो यो ए यहाँ त म सेकेन्ड टाइम आएँ यार मिठो रमाइलो गरिरहेछ हो माई गड हो माई गड शिवजी पनि रहेछ यहाँ त जे चिजको डर थियो केटा हो त्यही नै भयो के भयो भने चाहिँ यो माछालाई फेरि पेट्रोल चुहिरहेछ क्या हेर्न यो रसिलो देखेछ नि पेट्रोल यहाँ चुहिरहेछ माछाले त्यही भएर अन हुनै गाह्रो भएछ क्या बाइक अस्ति भने हो बुढोलाई तर ठिकै भयो आज मनाङ नगरे नत्र यस्तो हुने भए चाहिँ लोडा लसुन हुन्थ्यो अनि बुढोले कति गाली खान्थ्यो मैले आ भ्लगै भरियो आ यो भयो त्यो भयो भन्दै ल ठिक छ केटा आज चाहिँ जस बिचारो जस्तो भयो एनिवे आज चाहिँ त्यो के भन्छ अरे के ढुङ्गा पुग्छु आज चाहिँ त्यही हो एकछिन स्टार्ट गरेर चल्दैछ फेरि ल केटा कथामा त यो पुल थिएन मेरो अघि त्यहाँबाट तल जानुपर्ने म झुकेर चाहिँ त्यहाँबाट त्यो शिवजी छ नि त त्यहाँपछि हल्का तल आएपछि दो बाटो आउँछ कि एउटा राइट एउटा लेफ्ट म झुकेर लेफ्टमा छिरेको थिएँ अनि लेफ्टमा छिर्ने बित्तिकै चाहिँ के भन्छ अरे बाइक अफ भयो अनि त्यो पेट्रोल यताउता ओए मिठो छ त यहाँ त ओ माई गड यो सर्टकट रहेछ नि त झन् है ओहो मिठो स्विमिङ हानिरहेछ तल त खुच्चेहरू त ओ माई गड ओके यसो नजारा हान्दिउँ फुच्चेलाई ओ माई गड तर त्यो माथिको बाटो पनि त्यहाँ दो बाटो भन्थ्यो नि त हिँ माथिको दो बाटो आयो भने चाहिँ यो तल बाइक हिँडिरहेको छ नि त्यताको बाटो आइपुग्छ क्या अनि त्यहाँ चाहिँ लेफ्ट साइडमा लियो भने चाहिँ यो पुल आउँदो रहेछ अनि तलबाट पनि जानु मिल्छ म जाने भनेको चाहिँ यतैबाट पारिबाट यस्तो उता कता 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 जाने भन्ने हो आजको सोच चाहिँ होइन अनि यहाँबाट त्यस्तो तल हेरेको पुरा भैँसी सँगसँगै मान्छेहरू नुहाइरहेछ ओके आमा ओ डाइमान मेरो भाइ बाइसाइकल हेर त त्यहाँ फुचेर रैला गरेछ आमामा यस मिठो रहेछ ठाउँ चाहिँ हाँ त्यता त फोटो पनि खिच्नुपर्छ क्या यस्तो मिठो भ्यूमा यस्तो अरे क्या
अब फोटो खिच्ने बा तर मेरो एउटा बानी नराम्रो छ यार, नराम्रो भन्नाले फोटो खिच्दै खिच्दैन कि मैले म्याक्सिमम् चाहिँ बाइकको खिच्छु आफ्नो भन्दा पनि, अनि अर्को चाहिँ एक्लै हिँडिरहेको हुन्छ नि त, अनि सेल्फी खिच्दाखेरि लोडा लसुन जस्तो आउँछ होइन, अनि मान्छे हुँदैन, अनि त्यो चाहिँ हल्का मिसिङ हुन्छ होइन, त्यो बाइक चाहिँ अरू सेफ ठिक छ जस्तो लाग्छ क्यारे। ल ठिक छ कडा, अब हामी चाहिँ पारी जाम क्यारे होइन, उसमा पनि देख्छ, अनि त्यसै यताबाट एउटा अर्को बाटो छ क्या, त्यहाँ मैले म्यापमा देखेँ अनुसार त्यो बाटोबाट हुँदै हामी जाम कता कता हुन्छ है। पन्जै खसिरह बाइक धन्न अडिँदो रहेछ यति माने। पुलहरू चाहिँ नेपालको जियोस् अब कच्चा भन्ने कि बलियो भन्यो, एकछिन त धानिरहेको छ, त्यस्तो डर चाहिँ लाग्दैन यार पुलमा, किन हो कुन्ने बाइक पनि स्टार्ट भइसक्यो। ल केटा चल्दैछ फेरि, ओ माछा चिप्लेर माछा लु त ओए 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 तल पनि बाटो रहेछ, ओए ओए कहाँ हो यो कहाँ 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 म ए बाटो रहेछ है कडा, यताबाट आयो भने बाइक पनि आइरहेछ है तल। ओहो मेरो भाइ हामफालिरहेको छ, के भयो के म धेरै यता पुगेँ होइन, अलिकति माथि गएर चाहिँ दो बाटो आउँछ स्योर। दादा त फेरि एकदम एकदम के केटा यस्तो फर्स्ट टाइम आउँदैछ भने ठाउँहरू म्याप हेरिरहेछ भने चाहिँ म चाहिँ के भन्छु भने चाहिँ तिमीहरू सर टाइम छ होइन, अनि घुम्न मन लाग्छ नयाँ नयाँ ठाउँ भने चाहिँ बाई हो हिँड्दै के केटा हो, बरु रङ ठाउँ पुगे पुग्छ होइन, जसै त यसै थाहा छैन त्यसै थाहा छैन ठाउँ होइन, बरु हिँड्दै नयाँ ठाउँ पुग्छ मुला साग त्यही हो गर्ने नै होइन, यो बाटो त होइन होला भनेर नबस् के, अन्टिल देन यु हेभ टु गो अन द सर्टेन ठाउँ के बुझेनौ, भने तिमीलाई त्यही जान छ भने चाहिँ त्यस्तो यस्तो नगर चुतिया बाजा होइन, के भन्छ अरे झापुके पुग्छ नगर होइन, होइन मलाई जता गए नि हुन्छ भने चाहिँ छिर्दै माछा मजाको होला जस्तो छ लाग्छ भने चाहिँ। वे ल केटा घुम्दा घुम्दा प्रहरी पुलिस बिटनिर आइपुग्यो, आमामा चौकी होइन रे त प्रहरी पुलिस रे दाइ, अहिले नि चौकी हो दाइ, दाइ चौकी हो अझै नि यो चौकी के हो त, ए गेट मात्रै हाल्यो ए माकुरी, म त ए चौकी रहेछ यहाँ भनेको कागो गेट ल्याएर निस्तो नि तर्साउने गरेर चौकी, यहाँ पनि चौकी रहेछ भनेको, यो त होइन फर्स्ट टाइम आउनेहरू त झुक्किन्छ नि त होइन त नि दाइ, यसो हेर्दा नि माकुरी चौकी जस्तै छ त यार भएको के डेन्जर रहेछ है मान्छे त, यो ठाउँको नाम चाहिँ के हो दाइ, माक्पा ढुङ्गा, यो उस के अरे तिर्ती ढुङ्गा के ढुङ्गा छ यार, रोक्नु म म्याप हेर्छु, कति टाइम लाग्छ दाइ टिके ढुङ्गा यहाँबाट जानलाई, लगभग 20 मिनटमा पुग्छ, 20 मिनटमा पुग्छ हो र दिन्छ नजिक रहेछ त, 15 मिनटमा पुग्छ बुलेटमा 15 मिनट, मलाई फेरि बाटो थाहा छैन नि त, कति मिनट हो र फेरि मलाई बाटो थाहा छैन नि त, यताबाट मिल्दैन दाइ, नयाँ बाटो जाने नि त रमाइलो हुन्छ नि त, ए त्यही एउटा चौतारो छ है यत्रो ठुलो, ए हो र तपाईँले कुन चाहिँ टिके ढुङ्गा भने यार, यो के यो रोक्नु म फोटो देखाउँछु, माथि जानु पर्ला माथि होला घुम्दै जानु पर्ला नि त, चाड चाडो त के जानु त नि है, यसो घुम्न आएको कि दाइ शनिबारको दिनमा, हजुर मेरो पोखरा नै हो, स्क्यामै स्क्याम छ नेपालमा यार, ल ठिक छ, अनि यहाँबाट चाहिँ जस 10-15 मिनटमा पुग्छ भन्छ होइन, तर मलाई चाहिँ एक्ज्याक्ट लोकेसन थाहा छैन है, त्यही भएर चाहिँ मलाई चाहिँ टाइम कति लाग्छ थाहा छैन, तर दाइले भन्नुभएको अनुसार चाहिँ 15-20 मिनटमा चाहिँ पुग्छ भनेको थियो होइन, त्यस्तो नजिक छ र यार, टिकट ढुङ्गा कता होला दिदी, टिकट ढुङ्गा यो रोक्न है, ल हुन्छ दाइ धन्यवाद।
लगेर कुरा चाहिँ के भयो भने चाहिँ अघि मैले दाइलाई सोधेको थिएँ होइन, दाइले चाहिँ मलाई लाग्छ जिब्रे ढुङ्गा सुने जस्तो लाग्यो कि होइन, यताको दाइहरूलाई फेरि तिके ढुङ्गा थाहा नरहेछ, जिब्रे ढुङ्गा भन्ने चाहिँ थाहा रहेछ। सो हामी चाहिँ केमा कुरा केमा आयो भने चाहिँ दाइहरू कन्फ्युज भयो हाम्रो टिखे र जिबेमा, मुला सागेर टिखेर जिबे। त्यही त म्यापमा हेर्नु त अलिक टाढै होला जस्तो थियो, माछा 10-15 मिनटमा त कहाँ पुग्छ त भनेर म सोचेँ। त्यो पनि होइन दाइहरू अब यहीँको बासिन्दाहरू वाइ मेबी रङ भन्ने सोचेँ, अनि मैले त्यही हिसाबमा आएँ। तर मैले फेरि डबल चेक गरेँ, मान्छे बिचमा चौतारामा मान्छेहरू भेटेँ नि त, डबल चेक गर्दा चाहिँ टिके होइन मुला जिबे रहेछ क्या, यता चाहिँ जिब्रे हो कि जिबे समथिङ के ढुङ्गा रहेछ क्या। म चाहिँ ओखल ढुङ्गा जानुपर्छ कि अबहरू, ऊ त्यो गल्ली होला जानुपर्ने यार, त्यहाँ माथि जाने बाटो छ त्यहाँबाट जा भनेको थियो, मेबी यताबाट हो कि यहाँ त ओइ त खरच्याङ हिल साइड रिट्रिट साला, के हो यो खरच्याङ भनेको, माछालाई ब्रेकफास्ट हानिदिनुपर्छ क्या त्यहाँ गर, खरच्याङ के रिट्रिट छ अरे यार, साला अफ भएको भइ गरेछ क्या बाइक चाहिँ। माछालाई कहाँ आइपुगेँ म त, अबे खरच्याङ हिल साइड रिट्रिट, छला यो त उडिसकेछ कि क्या हो देखा। हामी चाहिँ अहिले खरच्याङ के हो यार, यो खरच्याङ हिर्दी रिट्रिट के रहेछ होइन, समथिङ मान्छेहरू आउँदो रहेछ यहाँ यार, गाडी सारी प्राइभेट गाडीहरूमा आउँदो रहेछ है, म चाहिँ त्यत्तिकै हावातालमा आइदिएको ठाउँ चाहिँ रहेछ होइन। अनि सुरुमा यसो हेर्दाखेरि चाहिँ यहाँ मलाई छ कि बन्दै गरेको रहेछ कि उडिसकेको रहेछ भन्ने फिल आएको थियो, तर तल हेरेको चाहिँ मान्छेहरू चाहिँ रहेछ, सो चाहिँ यो खुल्ला नै रहेछ, थाहा थिएन यार यस्तो त पनि छ भनेर। खरच्याङ रिट्रिट, तर नबसौँ यहाँ त, त्यही यार यहाँ बस्यो भने ढिलो हुन्छ, बरु हामी चाहिँ माथि जाउँ, कहाँ पुग्दो रहेछ एकदम हेरौँ, ठाउँ छ भने छ ठिकै छ त्यतिर निक्लिउँला, छैन भने चाहिँ फर्केर फेरि कतै जाउँला होइन, हाम्रो आजको तिखे ढुङ्गा त बाँकी छँदैछ नि। किन यो ठाउँको नाम चाहिँ पोखरा 21 चिल एन्ड फिल द हिल खरच्याङ हिल साइड रिट्रिट रहेछ। ओके हामी चाहिँ माथि जाउँ, योभन्दा माथि बाटो छैन जस्तो लाग्यो यार, त्यो पनि बाल हो माछा खोल चल्दिने, कता हो यस्तो म त ठिस भयो यार, लगडा ठिसै किन भयो भने चाहिँ म्यापमा मैले जुन बाटो हेरेको थिएँ त्यही बाटो पो आइरहेको रहेछ क्या, म म्यापमा ठ्याक्कै यहीँ निकालेको थियो क्या, यो बाटो कसैलाई कन्फ्युज छ भने चाहिँ यहीँनिर त्यहाँबाट गएपछि आएपछि यहाँनिर निक्लिन्छ हाइवेनिर होइन, अब हामी यताबाट जान्छौँ, त्यहाँपछि एउटा गल्ली छ त्योबाट भित्र छिरेर जानुपर्छ, त्यो ठाउँ चाहिँ मजा लागेको ठाउँ चाहिँ टिखे ढुङ्गा। मेबी हामी चाहिँ अहिले निर्मल पोखरीतिर आइपुग्यो क्या, यो निर्मल पोखरी लाइनतिरै हो आइपुग्न लाग्यो क्या निर्मल पोखरी होइन, किनकि त्यो म्यापमा चाहिँ निर्मल पोखरी पनि लेखेको थियो, र अनि म निर्मल पोखरी पहिला पनि आइसकेको हुनाले चाहिँ अलिअलि चाहिँ थाहा मलाई निर्मल पोखरी कता के छ, त माछा त फेरि हामी उता दोबिलातिर पुग्ला यार, त ओए यहाँ थाहा छ होला दिदीहरूलाई, तिल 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 तिल्के ढुङ्गा तिल्की ढुङ्गा तिल्के ढुङ्गा तिल्के ढुङ्गा तिल्के ढुङ्गा तिल्के ढुङ्गा कता जाने अन्ति, तिल्के ढुङ्गा होइन जिब्रे होइन तिल्के हो, जिब्रे त उता हो, ए जिब्रे हो त्यो मामा, यो उस भएको आई सुरौदी खोलाको छेउको के, अँ त्यही भने खुट्टाले पनि ठाउँ छैन क्या दाइ, यहाँ पोल्न सक्छ त्यहाँदेखि चढ्ने भयो चढ्नु, पोल्न सक खुट्टा टेक्न चाहिँ मिल्दैन, टेक्ने ठाउँ छैन, यहाँ पोल्न सक्छ है अलिकति, हुन्छ छोड्न त छोडिदिन्छु भनिरहेको नि त, त्यही त चढ्नु सक्छ जस्तो लाग्यो भने चढ्नु क्या हजुर, खोइ दिनु मसँग नाति अलि राम्रोसँग है खुट्टा सुट्टा पोल्ला बाजेको फेरि त्यहाँ
ए खुट्टा टेक्ने ठाउँ छैन कि त एक्लै चलाउँछु नि त ल ल है के भयो नि जिम्मा छैन है मेरो फेरि एकैछिन ल हुन्छ बिस्तारै चलाउँछु म ढुकाउनु ल बाजे भन्नु है घानी र छोड्ने फेरि खुट्टा पोल्ला तपाईँको त्यही भएर हो बिस्तारै चलाउँछ छोराले ढुकाउनु ए हो रि हो बाजे ल बाजे राम्रो छ जानु ल ल ढुक्क अर्कोचोटि नि बाटोमा देखेछ नि रोक्नु न ढ्याएको छोडिदिनु भयो नि तपाईँलाई फुत्त खुट्टा बोलेन नि ओ मासु हो बाजे खोइ त मलाई हो नि एक्लै खाने तपाईँ लुगाएर ल्याउने तेरिका ल बाजे जान्छु ढुक्क बाजे लगडा चल्दैछ फेरि होइन हाम्रो यात्रा टिके ढुङ्गा जुन चाहिँ हेगो गाउँलेलाई पनि थाहा छैन कता हो भनेर ओ माई गड बाजे यहाँबाट त्यो सु सु सुदो खोला है के अरे सु अँ कहाँ जान्छ अनि त्यो टिके ढुङ्गा त टिके ढुङ्गा ए यता अब कति टाइम लाग्छ यहाँबाट अब यहाँबाट जान बाइकमा जान तिमीहरू ओह्रालो बाटो 15 मिनट हो असुर यही ओह्रालो ओह्रालो जाने यो बाटो नछोडिकन उयोहरू त्यो डाँडो देखिएन अघि अँ ऊ त्यो ल हुन्छ हजुर धन्यवाद उता त थाहेन रहेछ तिखे ढुङ्गा हान्ने उताको मान्छे जिब्रे ढुङ्गा भन्दो रहेछ जसले नि ए दराङ सिंह भन्छ खास त्यो भन्यो भने चाहिँ थाहा पाउँछ हुन्छ बाजे धन्यवाद ल केटा हो बाजेले भनिदिइसके खास चाहिँ यो टिके ढुङ्गा भन्दा पनि यताको मान्छेहरूलाई चाहिँ दराङ सिंह भन्यो भने चिन्दो रहेछ भनेपछि टिके ढुङ्गा फेमस टिके ढुङ्गा भन्दा फेमस चाहिँ दराङ सिंह रहेछ है केटा हो ठिक छ अब हामी चाहिँ ओह्रालो ओह्रालो हुँदै झर्नेछौँ होइन झरेपछि चाहिँ हामी पुग्छौँ त्यहाँ एउटा चौतारा छ है केटा चौतारा फेरि एउटा मात्र रुख छ होइन झुन्डाउने कुरा त ल्याएको छु कि त्यहीँ झुन्डेर बस्नु पर्ला हामी हल्का मुनि पुगेपछि हामी हल्का फुल्का खल्च्याङ खुल्च्याङ बाटोतिर आइपुग्दो रहेछ ओके यतिको चाहिँ हुनैपर्छ बाटो भनेपछि होइन किनकि धेरै पिच बाटोमा हिँड्नुहुन्न बाइक फेरि माछा ठिस हुन्छ मलाई सब अफ रोड बाइक हो कि अन रोड वे यहाँबाट कता हो तलै होला यहाँबाट हेरौँ न खोइ माछाला खोइ यताबाट हो कि यताबाट हो यतै गइदिउँ भयो बालो माछाला केही देख्दैन त यता ढुङ्गासुङ्गा माछाला कहाँ बनै बन्छ त ल त्यही भने हामी तलतिर गइरहेछौँ होइन रोक यहाँ माछालाई रोकिहालिदिन्छु मैले अँ त्यस्तो राम्रो त भएन किनकि दादा अझै उस छैन नि त एक्सपिरियन्स छैन नि त रोकिहानेको त्यही भएर हल्का प्र्याक्टिस गर्दैछु केटा मीनवाइल के विधि पोखिएको पेट्रोल बाइक चल्दैछ पेट्रोललाई बबाल बोकेर रहेछ यार माछालाई बोरामा जाने हो क्या म एकछिन अन गरेर टक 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 हान्नु पऱ्यो यार यो माछालाई त अन गरेर छोडिदिनु पऱ्यो पहिलाखेरि ओभरफुल फ्लानु बोल यार यसो त बोरामा जान्छ नि गाइस म त हेर्न अनि कहाँ स्टार्ट हुन्छ त अनि लगडा अब आज म तिमीलाई ओभरफ्लो कसरी फाल्ने एउटा तरिका सिकाउँछु होइन त्यो चाहिँ एउटा ढुङ्गा लिने होइन एउटा ढुङ्गा लिने कहाँको ठिक्कको ढुङ्गा लिउँ यार यत्रो होइन अनि बाइक अन गर्ने पेट्रोल चाहिँ अफमा हुनुपर्छ है पेट्रोल अफमा हुनुपर्छ अनि यो माछाला प्याको पेट्रोल नसकेसम्म टक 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 हानिराख्ने है म हानेर आउँछु अब एकछिन लकडा लोडु जस्तो टाइम ल्याप्स देख्यो होला होइन पेट्रोल चाहिँ फाइनल्ली सकियो अब चाहिँ बाइक स्टार्ट हुन्न होइन अब चाहिँ अन गरिदिउँ होपफुल्ली अब त्यस्तो नहोस् है तर बनाउनु चाहिँ बनाइहाल्ने यो यार अस्ति बुढोलाई भनेको भयो होला भन्थ्यो यार हिजो राति फोन गर्दा त्यस्तै भयो हेरौँ अब चलिदिइहालौँ फेरि तैत भोक लास्तै लगाएर केही पनि खाएन तैत तलै खाजा साजा खानु पर्ला होपफुल्ली कुनै खाजा घर होला मेबी अहिले चाहिँ जङ्गलतिर है केटा हो माई गड बाघ भालु आउँछ रे यता त तैत हो कहाँ आइपुग्यो हामी मिठो ठाउँ आइपुग्यो त यार ओहो यहाँ मान्छे भयो सोध्न सजिलो हुन्थ्यो अहिले चाहिँ हामी सिगारेबास सिगारेबासमा आइसकेको रहेछ बहिनी ए बुच्ची
टिकट ढुङ्गा कताबाट जान्छ? यता माथि तल ल लगडा. अब चाहिँ के छ भने चाहिँ हेर है, अब चाहिँ बाइक मजाले स्टार्ट हुन्छ, त्यो भर्खरै ओभरफ्लो फालेपछि चाहिँ मजाले हुन्छ क्या. त्यो कार्बोरेटरमा त्यो फोहोर पसेर हो कि के भएर ओभरफ्लो भएर रहेछ मेरो बाइक चाहिँ, होइन है है गो भन्दा त मजाले भयो नि. त्यस्तो साह्रो मजाले पनि नभयो क्या, वान ट्यापमा हुनुपर्ने खास भएन. ठिकै छ, फेरि तलतिर जाऊँ. मासला त्यो गुगल अर्थमा देखेको मलाई त्यो उस चाहिँ देखेँ यार केटा हो, पुल त्यो पुलभन्दा अलिकति उच्चा त हो त्यो टिकट ढुङ्गा भन्नेको के भन्छ अरे चौतारे उता छ क्या पुल, त्यसको अलिकति उता होला अब टिकट ढुङ्गा चाहिँ. पुल चाहिँ देखेको र पुलमा आएर भेट्नेछ म. पेट्रोल त म चाहिँ फेरि पोख्यो माछिक्ने लगेडा. यो पेट्रोल सेट्रोल छोडिदिउँ, अब प्याट बाइक गनाउँदै हिँडौँ ल. अहिले चाहिँ हामी ठ्याक्क सुरौती खोलाको पुल आइपुग्यो, ठ्याक्क पुलमै गएर आऊँ न. तकडा यहाँ सुरुवाती पुलमा आइसकेपछि चाहिँ के छ भने चाहिँ यहाँ टक्क लगाएर एउटा पौडी खेल्ने ठाउँ पनि रहेछ होइन, सानो छोटो मिठो यहाँनिर है. त्यस डुब्दैन होला त्यहाँ चाहिँ, म चाहिँ खेल्न सक्छु होला पौडी. अनि त्यो सँगसँगै ऊ त्यहाँ माथि एउटा मिठोवाला चौतारी पनि रहेछ, त्यही हो है. मान्छे चाहिँ क्या, बाइक जस्तो छ त मान्छे के हो मान्छे है, खोइ डेटिङ बसेछ कि क्या त्यहाँ, खोइ मान्छे हो कि के हो मैले अलिकति थाहा पनि सकेन. अनि यताको साइडमा चाहिँ के छ भने चाहिँ हाम्रो एउटा झुलुङ्गे पुल पनि रहेछ, सँगसँगै यता पनि अर्को पौडी खेल्ने ठाउँ जस्तो छ. सानो खोला सानो है केटा, एकदम सानो छ, यो गहिरो छ होइन सानो छ, बगुला सकुला उडिरहेको छ यता चाहिँ. अनि यहाँनिर चाहिँ एउटा पुल छ टक्क लगाएर अलिक चाहिँ एउटा यहाँ चाहिँ आएको होइन हामी, यहाँबाट अब एक लगभग आइसक्यो होला अब त्यो के अरे टिकट ढुङ्गा त्यहीँ गएर हामीलाई बाइकको हालत चाहिँ यस्तो छ. म चाहिँ बाइक म चाहिँ पेट्रोल पोखिया पोखिया छ साला. यो मासला गोब्रो अफ भएको भइ गर्छ यार, के भएको नि फेरि दुनियाँ दिवाना खोल्नुपर्छ यार, यहाँ मिडिया मोडबाट यार सारा ब्याट्री फेरि खोलेर हाल्नु मिडिया मोड सर. अस्ति भर्खरै एडाप्टर भेटेको थिएँ कि मैले गोब्रोको, भेटेपछि फेरि जतन गरेर राखिनँ कि मैले, बिस्तारमा फालिदिएको थिएँ. अनि के भयो भने चाहिँ आमाले अस्ति कोठा सफा गरिदियो, अनि सफा गर्दाखेरि आमाले कता राखिदिनु भयो भयो यार टेन्सन भयो फेरि, अनि एडाप्टरै युज गरिरहेको छ. ल ठिक छ केटा, अब चाहिँ देखेँ ढुङ्गा बाटो कताबाट रहेछ यार. मासाला पुलबाट हो र बाटो यार, सला बाटै छैन क्या त देखेँ ढुङ्गा जाँदा. कताबाट हो, पुलबाट हो, पुलबाट हो क्या, के तबाट हो पुलबाटै होला जाने चाहिँ. ओ माई गड, कहाँबाट हो जाने, यताबाट कहाँ पुग्छ त यार. कहाँ हो यताबाट पुग्ने, ओ बाटै नरहेछ यार बाटै नरहेछ है. त्यो टिकट ढुङ्गा कहाँबाट जाने दिदी, ए साथ गयो तपाईँको, सो आई एम भेरी भेरी सरी. त्यति सजिलै फाल्न पाएँ त म त यताबाट जान्छ, जुस खाइदिउँ न त दिदी चिसो. एउटा जो सिधै हल्का अगाडिसम्म आएको छ यहाँ बाटै नरहेछ यार, धन्दा मैले आन्टीलाई उडाइदिएको है आन्टी. टिकट ढुङ्गा, टिकट ढुङ्गा हजुर बुझ्नु भएन, टिकट ढुङ्गा क्या. अँ यो ठाउँको नाम चाहिँ के हो दाइ, युरीको बान, ए प्युरी प्युरी बान, ए प्युरी दोबान ल केटा, प्युरी दोबान रहेछ, म त मा प्युरीको बान जस्तो सुनेको. ल ठिक छ केटा, प्युरी प्युरी ए दोबान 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 प्युरी दोबान रहेछ. अनि यतातिर चाहिँ यस्तो बवाल रहेछ यार, खासै आउनु होला है त मान्छेहरू यता है, मान्छेहरू आइरहेको छ यता, के को लागि आउँछ यता खास, ए पौडी खेल्न, कुन चाहिँ छ नि यहाँ ठाउँ पौडी खेल्न फेमस अलिकति, ए सुरौदी, तर अहिले त अलिक सुखियो रहेछ है, त्यस्तो नरहेछ. अनि त्यो टिकट ढुङ्गामा चाहिँ एउटा चौतारो रहेछ होइन, अनि त्यहाँदेखि छ पौडी खेल्न त है, त्यहाँ झन् राम्रो छ होला.
ल ठिक छ केटा यता चाहिँ के छ फेमस चाहिँ त्यही हो पौडी खेल्ने ठाउँ हेर्दा है फेमस होटल सोटल नि हो क्या यतातिर त होटल जस्तो देखेको यो घर त या दामी रहेछ खाजा पाउने ठाउँ चाहिँ कता खाँदा खाइ ए यहाँ नि पाउँछ खाजा खाजा नि खाइदिउँ न त दिदी के छ नि खाजामा खाइदिउँ नत्र अन्डा हालेर बनाइदिनु त्यो पुखारा लगडा यहाँ चाहिँ एकदम पुरानो पाराको दोकान रहेछ है आमा हाम्रो गाउँ घर दामी रहेछ आमा प्युरी दोभान ठाउँको नाम चाहिँ यहाँ चाहिँ चिज बल पनि पाउँदो रहेछ ब्लेजवाला चिज बल आमा मलाई त क्या गर्मी भइरहेको छ पौडी खेलेर जानु पऱ्यो अहिले ढक्क लाएर कति टाइम लाग्छ दिदी ल बनाइदिइहाल्नु है त अन्डा राख्ने दिदी राख्नु राख्नु दुइटै राखिदिनु ल गडा यहाँ अन्डासँग हामीले च्याउ खाना लगाइरहेको छौँ अनि यहाँ हाम्रो लोकल कुकुर पनि रहेछ है अनि यतातिर चाहिँ अरू के छ त ओ माई गड ओ माथि त नजामेर हिँड्न सक्दिनँ होइन माथि के हो त्यो होटल जस्तो छ अनि यता पनि मिठो छ यार पुरानो पारेको घर रहेछ यार ओ माई के हो यो भित्र भित्र नि रहेछ है मान्छेहरू यो चाहिँ कति सानो हो घर सही रहेछ केटा हजुर यस पुरानो पाराको यतातिर चाहिँ अझै पनि मान्छेहरू चाहिँ ओल्डिज पाराले नै बस्दो रहेछ क्या जस्तो यो काठमै उसको यताउता गरेर होइन यो पनि धेरै पछि देखेँ क्या यो के भन्छ अरे यसलाई यो ठुलो चिया हाल्ने भाँडा ठिक छ सही रहेछ दामी रहेछ है दाइ गाउँ हो यो खास गाउँ हो प्युरी दोभान हो उत्या लेखेछ है केटा ठाउँको नाम चाहिँ हार्दिक धन्यवाद प्युरी दोभान हार्दिक धन्यवाद गर्दछौ सुकल शुक्ला ए शुक्ला गण्डकी बाह्र तनौ रहेछ यो चाहिँ ठाउँको नाम चाहिँ हो ल ठिक छ ए यो स्याङ्जा कुन चाहिँ यो हो त्यो स्याङ्जा हो ए माकुरी स्याङ्जा त यही रहेछ केटा कति सानो ल ठिक छ केटा यस्तै यस्तै छ म जान्छु यता होइन ल ठिक छ केटा यहीँ तलबाट तल जान मिल्दो रहेछ अहिले त्यही तलको बाटो जानु पर्ला त मेरो ब्रेकफास्ट डिनर भात खाजा भने नि यही हो यो जुस खाएको जुस एकैछिन अस्ति पनि मकै खोलामा खाएको थियो आज चाहिँ हामी नाम पनि कति चाँडो बिर्सिन्छ यार प्युरी दोभान म लास्ट चाँडो बिर्सिन्छु कि भर्खरै भने नि तपाईँले भर्खर बिर्सिन्छु क्या एकदम दिमागको मेमोरी कम छ कि दिदी मेरो होइन आन्टी आन्टी चाहिँ हामीले आन्टी चाहिँ माइतीबाट आएको अरे है गाइज ठिक छ केटा अन्डा र च्याउचा खाइदिउँछ तपाईँलाई अब मिठो च्याउचा च्याउचाउ अनि जुस जुस अनि पानी सानी खाएर हामी अब यहाँलाई लाग्न लाग्छौँ यहाँ चाहिँ मेरो पैसा आएको थियो 150 रुपियाँ मात्र अनि च्याउचे छेउ बबाल थियो तपाईँहरू पनि आयो भने यहाँ खान सक्नुहुन्छ हाम्रो दिदीकोमा ट्याक्क लाएर यहाँ जाऊ भनेको चाहिँ अलिकति डाटा नटिप्दो रहेछ एनसेलहरूको त्यो भएर नेट नचल्दो रहेछ तर दिदीले धन्न मलाई आफ्नो वाइफाईको पासपोर्ट दियो र मैले एकछिन वाइफाई चलाएँ र इन्स्टाग्राममा स्टोरी सिस्टोरी हालेँ धन्यवाद दिदीलाई त्यसको लागि धेरै धेरै ल केटा अब धेरै चकअप नआएन अब जाम यताबाट तलबाट यस्तो गयो भने हुन्छ है जे ए यताको त्यो ए ल ल हुन्छ त्यही धन्यवाद ल हुन्छ अलिक कन्फ्युजन रहेछ बाटो चाहिँ यार बाटो चाहिँ हल्का कन्फ्युजन रहेछ केटा हो फर्स्ट टाइम आएर होला है अर्कोचोटि आएपछि त सजिलो हुन्छ